नमस्कार। आज पनि हामी एउटा अर्को कथाको साथमा उपस्थित भइसकेका छौँ र आजको कथा रहेको छ लेखिका जागृति लामिछानेज्यूले लेख्नु भएको कथा अधुरा सपना। र योभन्दा अगाडि लेखिका जागृति लामिछानेज्यूकै लेखमा रहेको पीडा बाँझोपनको भन्ने शीर्षक रहेको कथा हामीले वाचन गरिसकेका छौँ। तपाईँले हाम्रो च्यानलमा गएर त्यहाँनिर यो कथा भेट्न सक्नुहुनेछ। एकदमै एउटा सामाजिक सन्देश बोकेको कथा रहेको छ पीडा बाँझोपनको। र यसै गरी आज फेरि हामीले जागृति लामिछानेज्यूले लेख्नु भएको कथा अधुरा सपना लिएर आएका छौँ। यो कथा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला, किनभने तपाईँले दिनुभएको प्रतिक्रिया नै हाम्रो लागि तपाईँले गर्नुभएको माया हो र त्यो माया हामी महसुस गर्न चाहन्छौँ, हामी देख्न चाहन्छौँ। र यति भन्दै जागृति लामिछानेज्यूले लेख्नु भएको कथा अधुरा सपना म सुरु गर्न चाहन्छु। यानि कि उहाँले यस कथालाई यसरी सुरु गर्नु भएको छ। यस कथामा समावेश गरिएका सबै पात्र र घटनाहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा केवल संयोग मात्रै हुनेछ। अब कथा सुरु हुन्छ। प्रकृतिले भरिपूर्ण एउटा गाउँमा जुम्लिया दिदीबहिनी आफ्नो आमा बुवासँग बस्थे। ठुलीको नाम सञ्जना थियो र सानीको नाम अन्जना। तर सबैले उनीहरूलाई मायाले सन्जु र अन्जु भन्ने गर्थे। सन्जु र अन्जुको अनुहार दुरुस्तै मिल्थ्यो। उनीहरूमा हर कोही झुक्किने गर्दथे। सन्जु र अन्जु जुम्लिया भए पनि उनीहरू एक अर्काबाट एकदम फरक थिए। उनीहरूको अनुहार बाहेक सबै फरक थियो। सन्जु साह्रै सुशील, समझदार, आज्ञाकारी र सबैको बारेमा सोच्ने खालकी थिए भने अन्जु साह्रै चञ्चल र आफ्नो खुसीको लागि बाँच्नुपर्छ भन्ने खालकी थिए। त्यसैले अनुहार फरक नभए पनि बानीका कारण कतिले त उनीहरूलाई छुट्याउन सक्थे। र अरू कुरामा जे जस्तो भए पनि पढाइमा भने दुवैजना राम्रा थिए। सन्जु र अन्जु कोहीसँग पनि डराउँदैनथे। उनीहरू गरिब परिवारबाट थिए, तर पनि उनीहरूका आमा बुवाले उनीहरूलाई सकेको सबै दिएका थिए। सन्जु र अन्जुले आफ्नो आमा बुवाको दुःख राम्रोसँग बुझेका थिए। उनीहरूले कहिले पनि यो भएन त्यो भएन भनेर भन्दैन थिए। भगवानले सन्जु अन्जुका बुबा आमा कमल र गीता उनीहरूलाई छोरा नदिए पनि सबै कुरा बुझिदिने छोरीहरू दिएका थिए। कमलले त्यही गाउँको एउटा विद्यालयमा पिउन र गेटपालेको जागिर गर्थे र भ्याउँदा अरूको मेलामा काम पनि गर्थे भने गीता घर सम्हाल्नेका साथै मेलापात पनि गर्थिन्। सन्जु र अन्जु कक्षा 6 मा पढिरहेका थिए। उनीहरूले घरमा 2वटा भैँसी र 3वटा बाख्रा पालेका थिए, एउटा माउ र अरू 2वटा पाठा। छुट्टीको दिन काम सकिसकेपछि सन्जु र अन्जु पाठासँग खेल्दै बाख्रालाई चराउन लग्ने गर्दथे। उनीहरूका धेरै मिल्ने साथी थिए। भन्नुपर्दा त्यस गाउँमा 2-3 जना बाहेक सबैजना एकदमै मिलनसार थिए। कमल र गीताले आफ्नी छोरीहरूलाई पढाएर उनीहरूको भविष्य सुखमय होस् भन्ने चाहन्थे। त्यसैले उनीहरू खाइ नखाइ गरेर पसिनाका धारा चुहाउँदै मेहनत गर्ने गर्थे। उनीहरू आफ्नी छोरीहरूलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउन चाहन्थे। सन्जु र अन्जु पनि धेरै मेहनत गरेर पढ्थे र कहिले पनि हार मान्दैनथे। उनीहरू एकअर्काका प्राण थिए। एउटालाई कसैले केही भन्दा दुवैजना मिलेर बेसरी थर्काइदिन्थे। उनीहरू आफ्नो आमा बुवालाई कसैले नराम्रो भनेको पनि सहन सक्दैनथे। यी दिदीबहिनीको माया देखेर सबैजना एकदमै अचम्म मान्थे भने कमल र गीता यस्ता प्यारा छोरी पाएकोले एकदमै खुसी हुन्थे र उनीहरूको आमा बुवा हुन पाएकोमा गर्व पनि महसुस गर्थे। तर कमललाई आफ्नी छोरीहरूलाई कसैले केही गर्ने पो हुन् कि भनेर धेरै चिन्ता लाग्थ्यो। नलागोस् पनि कसरी, दिनदिनै हजारौं छोरी चेलीको बलात्कारका समाचारहरू आइरहने गरेका थिए। छुट्टीको दिन थियो।
सन्जु र अन्जु बिहान खाना खाइसकेपछि डोको नाम्लो लिएर बाख्रा चराउनको लागि गएका थिए। उनीहरूले बाख्रालाई घाँसतिर चर्न छोडिदिए र कसले पहिला डोको पर्ने भन्दै छिटो छिटो घाँस काट्न थाले। जित्छु भनेर हतार हतार घाँस काट्दाखेरि अन्जुको हात आँसीले च्वाट्ट काट्यो र त्यसपछि सन्जुले आफ्नो डोको भरिन् र अन्जुको डोको पनि भरिदिइन्। एकछिन उनीहरू त्यही चिसो हावामा रमाउँदै बसे। केही बेर पछाडि दुवैजनाले डोको बोके र बाख्रा फुकाएर गीत गाउँदै घरतिर लागे। तल बाटोदेखि नै उनीहरू आफ्नो घर हेर्दै आइरहेका थिए र घरमा उनीहरूले गाउँलेहरूको भिड देखे र छक्क परे। त्यसपछि उनीहरूले पाइला छिटो छिटो चलाउँदै घरतर्फ लागे। आँगनमा गाउँलेको भिड थियो। बाख्रालाई बाँधिसकेपछि दुवैजना दिदीबहिनी भिडलाई हटाउँदै अगाडि बढे। जब उनीहरू अगाडि पुगे तब उनीहरूका बुबा भुइँमा पल्टिएका थिए। गीता कमलको छातीमाथि टाउको राखेर रोइरहेकी थिइन्। सन्जु र अन्जु भाग्दै गीता थिम गए अनि भने, आमा बुवालाई के भयो? उनीहरूले कमललाई धेरै बोलाए तर कमल जस्ताको त्यस्तै नबोलिकन पल्टिरहेका थिए। सन्जु र अन्जु रुन थाले। आमा बुवालाई बोल्न भन न, आमा बुवालाई उठ्न भन न, आमा बोल न, आमा भन न बुवालाई के भयो, आमा भन न। आमाले केही पनि नबोलिसकेपछि अन्जु जुरुक्क उठी र गाउँलेहरूसँग सोध्न थाली, बुवालाई के भयो, बुवा किन नबोल्नु भएको? ती सानी नानीको प्रश्नको उत्तर कसैले पनि दिएनन्। सन्जु आमालाई सोधिरहेकी थिए, आमा अघि हामी जाँदा त बुवा ठिक हुनुहुन्थ्यो त, बुवालाई के भयो आमा भन न आमा। गीताले आफ्ना छोरीहरूलाई अङ्गालोमा बाँधेर रुँदै भनिन्, तिमीहरूका बुवा हामीलाई सधैँको लागि छोडेर जानुभयो। यो सुन्दाखेरि सन्जु र अन्जु दुवैलाई छाङ्गाबाट खसेको महसुस भयो। उनीहरूले फेरि गीतालाई सोधे, हामी जाँदा त सबै ठिक थियो त, यो सब कसरी भयो आमा? त्यसपछि गीताले रुँदै भनिन्, तिमीहरूका बुवा मुटुको रोगी हुनुहुन्थ्यो। उहाँले तिमीहरूलाई कहिले पनि यो कुरा थाहा हुन दिनु भएन, न त मलाई नै भन्न दिनुभयो। हरपल तिमीहरूकै मात्र चिन्ता लिनुहुन्थ्यो। तिमीहरूको भविष्य राम्रो बनाउनको लागि जे पनि गर्न तयार हुनुहुन्थ्यो। तिमीहरूका बाले आफ्नो उपचारमा तिमीहरूका लागि जम्मा गरिएको रकम खर्च गर्न चाहनुहुन्थेन। तिमीहरू गएपछि गाउँ डुल्नको लागि जानुभएको थियो। थाहा छैन के भयो, रमेशसँग कुरा गर्दै हुनुहुन्थ्यो रे। एक्कासी छातीमा हात राखेर ढल्नु भयो रे। अनि रमेशले गाउँले बोलाएर स्वास्थ्य चौकी लैजाँदै गर्दा बाटोमै श्वास छोड्नु भयो रे। सन्जु र अन्जुका आमाले यति कुरा सुनाइसकेपछि सन्जु र अन्जु आमालाई अङ्गालोमा कसेर रुन थाले। गाउँलेले उनीहरूलाई सान्त्वना दिए। कमलका छोरा त थिएनन्। अब उनलाई दागबत्ती कसले दिने भनेर कुरा चल्न थाल्यो। सन्जु र अन्जुले आँसु पुछेर हिम्मत जुटाएर भने, हामी दिनेछौँ दागबत्ती, हामी पुरा गर्नेछौँ सबै विधि। तर गाउँलेहरूले यो कुरामा असहमति जनाए। उनीहरूले, हामी यस्तो हुन दिँदैनौँ, छोरीले बुवालाई दागबत्ती दिनु हुँदैन, यस्तै कुरा गर्न थाले। गाउँलेको यो कुरा सुनिसकेपछि सन्जु र अन्जुले भने, जब हाम्रा बुवाले कहिले पनि हामीलाई छोरा र छोरी भनेर केही पनि फरक गर्नु भएन, तब हजुरहरू को हुनुहुन्छ हामीलाई रोक्लाउने? हाम्रा लागि बुवाले धेरै मेहनत गर्नुभयो। रात दिन नभनी, भोक तिर्खा नभनी, सिर्फ हाम्रो बारेमा मात्र सोच्नुभयो। र आज बुवाले जब हामीलाई सधैँको लागि छोडेर जानुभयो, तब कि हामी उहाँको मृत शरीरलाई दागबत्ती दिन सक्दैनौँ? अझ हामीले दिन नहुने कारण तपाईँहरूको के रे? हामी छोरा होइन छोरी हो, त्यही होइन? जबसम्म हामी जिउँदो छौँ नि,
तबसम्म उहाँको छोरा भने पनि छोरी भने पनि हामी नै हौ। र यस विषयमा धेरै कुरा भयो। सन्जु र अन्जुको अघि गाउँलेले अन्तिममा हार माने। सबै विधि दुवैजना दिदीबहिनीले पूरा गरे। सबैजना धेरै दुखी थिए। सन्जु र अन्जुले आँखाको आँसु थामेर आफ्नो प्यारो बुबाको मृत शरीरलाई दागबत्ती दिए। 10-11 वर्षको उमेरमा सन्जु र अन्जुले आफूलाई प्राणभन्दा पनि बढी माया गर्ने आफ्नो बुवा सदाको लागि गुमाए। र गीताले आफ्नो सिउँदोको सिन्दुर, आफ्नो दुःख सुखको साथी, आफ्नो जीवन साथीको साथ सदाका लागि गुमाइन्। 13 दिनको क्रिया पनि सम्पूर्ण विधिका साथ पूरा भयो। सन्जु र अन्जुले आफ्नो बुवाको मृत्युको दिन कसम खाएका थिए, जे भए पनि आफ्नो आमालाई कहिले पनि एक्लो हुन दिने छैन। हर पल उनलाई साथ दिएर कहिले पनि कमजोर हुन दिने छैन। यही कसम खाएका थिए। कमलको देहावसान भइसकेपछि गीताले एक्लै आफ्ना छोरीहरूलाई हुर्काइन्। समय बित्दै गयो। सबै कुरा ठिकै जस्तो चल्दै थियो। गीताले आफू खाई नखाई धेरै मेहनत गरेकी थिइन् र आफ्नो छोरीहरूको पढाइ लेखाइदेखि लिएर केही कुरामा पनि फरक आउन दिएकी थिएनन्। सन्जु र अन्जु पनि एकदमै मन लगाएर पढ्थे र आफ्नो आमालाई सक्दो सहयोग गर्थे। उनीहरूको बुबा उनीहरूको साथमा थिएनन् र उनीहरूलाई आफ्नो सपना पूरा गर्नु थियो, किनकि उनीहरूको बुबाको इच्छा त्यही थियो। उनीहरूको बुवाको लागि उनीहरू प्राण थिए। उनी चाहन्थे कि उनकी छोरीहरूको जे इच्छा छ त्यो पूरा होस्। उनीहरूको जीवनको हर निर्णय उनीहरू आफै गरून्। सन्जु वकिल बन्न चाहन्थिन्। उनी शान्ति र न्याय प्रेमी थिइन्। भने अन्जुको बच्चैदेखिको सपना थियो हिरोइन बन्ने। उनमा नाटक गर्ने कलाको पनि खानी नै थियो। अन्जु स्कुलको सानो कार्यक्रममा त सधैँ नाटकमा भाग लिने गर्थिन्, तर उनको चाहना ठुलो पर्दामा आफ्नो प्रस्तुति देखाउने थियो। के उनीहरूको सपना पूरा होला त, कि केही कारणले उनीहरूको सपना अधुरो रहला? दिन, हप्ता, महिना गर्दै वर्षहरू बित्दै गए। कमलको मृत्यु भएको 4 वर्ष पूरा भयो। सन्जु र अन्जु कक्षा 10मा पढ्ने भइसकेका थिए। यी 4 वर्षमा गीता र उनकी छोरीहरूले धेरै कुराको सामना गर्नु पर्यो। उनीहरूलाई पैसाको कारणले बीचमा केही समस्या पनि परेको थियो। एक्लै गीताले अरूको मेलापात गरेर कमाउन कति नै सक्थिन् र। तर समस्या धेरै समय रहेन। उनीहरूले आफूले नखाएर भए पनि दुध बिक्री गरे। उनीहरूको दुधको व्यापार पनि एकदमै राम्रोसँग चलिरहेको थियो। 10 कक्षा पुगिसकेपछि सन्जु र अन्जु झन राम्रोसँग पढ्न थाले। 10 कक्षाको परीक्षा SEE, यसमा पनि दुवैको एकदमै राम्रो अङ्क आयो। परीक्षाफल राम्रो आएकोले सबैजना धेरै खुसी थिए। तर उनीहरूको जीवनमा खुसी सँगसँगै निराशा पनि आयो, किनकि गाउँमा 10 कक्षाभन्दा बढी थिएन। त्यसपछिको पढाइको लागि उनीहरू सहर जानुपर्ने थियो। सन्जु र अन्जुलाई आफ्नी आमालाई गाउँमा एक्लै छोडेर जानै मन थिएन। तर नगए उनीहरूको सपना पुरा हुने थिएन। र यदि आफूसँगै लैजाउँ भनेदेखि कहाँ बस्ने, के गर्ने केही थाहा थिएन। सन्जुले त अनलाइन मार्फत नै छात्रवृत्तिका लागि काठमाडौँका कलेजमा आफ्नो मामाको सहयोगले फारम भरिसकेकी थिइन् र केही हप्तापछि उनले जाँच दिनुपर्ने थियो। गीतालाई पनि आफ्ना छोरीहरूलाई आफूबाट टाढा अन्जान सहरमा पठाउन मन थिएन। झन् सन्जु र अन्जु कहिले पनि गाउँ छोडेर कतै पनि गएका थिएनन्। गीताले रोक्न पनि त सक्दैन थिइन्, किनकि सहर नगए उनीहरूले सजाएका ती सपना अधुरा रहने थिए।
त्यसैले गीताले आफ्नी छोरीहरूको हिम्मत बढाउँदै उनीहरूलाई सहर पठाउने तयारी गर्न थालिन्। सन्जु र अन्जुले हजुरलाई एक्लै छोडेर कसरी जानु भनेर भन्छन्, तर गीताले म कहाँ एक्लो छु त, मेरो साथमा त गाउँले छन् नि भनेर सम्झाइन् र उनीहरूलाई पनि सहर जानको लागि तयारी गर्नको लागि भनिन्। सन्जु र अन्जुका मामा र गीताका भाइ गगनलाई फोन गरिन् र सन्जु र अन्जु त्यहाँ आउने खबर गरिन्। गगनले एकदमै खुसी हुँदै भन्यो, उनीहरूलाई बस पार्कमा झरिसकेपछि यही नम्बरमा फोन गर्न भन्नु है, म लिन आउनेछु। गीताले पनि हुन्छ भनिन् र फोन राखिन्। आफ्ना छोरीहरूलाई यसरी एक्लै सहर पठाउनको लागि गीताको मन मानिरहेको थिएन, तर पठाउन त पर्ने नै थियो। उनले सन्जु र अन्जुलाई टिका लगाइदिइन् र आशीर्वाद पनि दिइन् र तल बाटोसम्म गाडी चढाउनको लागि गइन्। सन्जु र अन्जुलाई पनि आफ्नी आमालाई एक्लै छोडेर जान मन त थिएन, तर उनीहरू सहर जाने कुराले खुसी पनि भइरहेका थिए, किनकि उनीहरू काठमाडौँ जाँदै थिए, त्यो पनि पहिलोपल्ट आफ्नो गाउँदेखि त्यस्तो टाढा जहाँ उनीहरूको गाउँभन्दा बेग्लै दुनियाँ थियो। उनीहरू खुसी त थिए, तर नयाँ ठाउँ, नयाँ मान्छेहरू, सबै कुरा नयाँ हुने भएकोले अलिकति डराएको जस्तो महसुस पनि गरिरहेका थिए। तर उनीहरूमा जोस थियो, सपना पुरा गर्ने जोस, हर चिज हासिल गर्ने जोस। उनीहरू बाटोमा गाडी कुरिरहेका थिए। थाहा छैन त्यो अन्जान सहरमा उनीहरूको यात्रा कस्तो रहनेछ। केही बेर कुरिसकेपछि काठमाडौँ जाने गाडी आइपुग्यो। गाडी ठुलो थियो र मान्छेहरू पनि धेरै थिए। गीताले सन्जु र अन्जुलाई गाडी चढाइन् र घर फर्किन्। गीताले घर फर्किनु अघि त्यही गाडीको खलासीसँग केही कुरा गरिन् र भाडा पनि तिरिदिइन्। सन्जु र अन्जु धेरै उत्सुक थिए, किनकि उनीहरू पहिलोपल्ट काठमाडौँ सहर जाँदै थिए र त्यो पनि ठुलो गाडी चढेर। सन्जु र अन्जु गाडीको झ्यालबाट बाहिर हेरेर रमाइरहेका थिए। त्यहाँका डाँडा काँडा, भिरपाखा यी सबैबाट बिदाई माग्दै ठुला ठुला घरहरू भएको त्यो सहरतर्फ उनीहरू अघि बढ्दै थिए। उनीहरू गाडीको गति बढ्दा त्यो सरर चलेको चिसो हावामा रमाइरहेका थिए। उनीहरूका मनमा पनि धेरै कुराहरू खेलिरहेका थिए। उनीहरू पहिलोपल्ट आफ्नो मामाको घर जाँदै थिए। उनीहरूले गगनलाई नदेखेको पनि धेरै भइसकेको थियो। उनीहरू गगनको बिहेमा पनि गएका थिएनन्। उनीहरूलाई माइजू कस्तो हुनुहुन्छ होला, हामीलाई भेटेपछि के भन्नुहुन्छ होला, यस्तै लागिरहेको थियो। उनीहरूका साथीहरूले आफ्नो मामा माइजूको बारेमा कुरा गर्दाखेरि उनीहरूलाई पनि आफ्नो मामा माइजू भेट्न मन लाग्थ्यो। उनीहरूको यो यात्रा मात्र काठमाडौँ सहरसम्मको यात्रा थिएन। उनीहरूको यो यात्रा उनीहरूको सपनाको यात्रा थियो। ठुलो गाडीको त्यो लामो यात्रा रमाइलो साथ सकियो। उनीहरू आफ्नो पहिलो गन्तव्यमा पुगेका थिए। साँझको 6 बजिसकेको थियो। उनीहरूका ती पाइलाले पहिलोपल्ट काठमाडौँ जस्तो ठुलो सहरमा कदम राखेको थियो। सन्जुले बस पार्कमा झरिसकेपछि गगनलाई फोन गरिन्। 2 पल्टसम्म त फोन नै उठेन। सन्जु हल्का आत्तिइन् र फेरि पनि फोन गरिन्। यसपालि भने फोन उठ्यो। गगनले उनीहरूलाई कतै पनि नगइकन त्यहीँ बस, म 15 मिनटमा आइपुग्छु भनेर भने। सन्जु र अन्जु पनि त्यहाँको वातावरण हेर्दै बसिरहेका थिए। साँझपख भए पनि बाटोमा धेरै मान्छेहरू हिँडिरहेका थिए। गाडीको चहल पहल पनि त्यस्तै थियो र गाडीको यात्राले उनीहरू थकित पनि थिए र भोक पनि लागेको थियो। र सन्जु चाउचाउ किन्नको लागि पसल गइन्। अन्जु एक्लै त्यहीँको चौतारीमा बसेर आमा के गर्दै होलिन्, खाना खाइ कि खाइनन् होला, एक्लै कसरी बसेकी होलिन्, यस्तै कुराहरू सोचिरहेकी थिइन्। यतिकैमा एक्कासी एउटा भर्खरको केटा त्यहाँ आइपुग्यो र अन्जुलाई गीत गाउँदै जिस्काउन थाल्यो। यति मात्रै नभएर अन्जुको हात पनि तान्न थाल्यो।
अन्जु रिसले आगो भइन् र त्यो केटालाई एउटा हातले बेसरी नाकको डाँडी भाँचिने गरी हानिन् र अर्को हातले आफ्नो हात तान्न खोज्ने त्यो केटाको हात च्याप्प समातेर मर्काइदिइन्। अन्जुले फिल्म हेरेर नै धेरै कुरा सिकेकी थिइन् र आज त्यो पहिलोपल्ट उनको जीवनमा पनि काम लागेको थियो। अन्जु एकदमै हिम्मतवाली थिइन्। उनले त्यो केटालाई अझै पनि कुट्दै थिइन् र त्यहाँ सन्जु आइपुगिन् र उनलाई रोकिन्। त्यही मौका छोपेर त्यो केटा पनि त्यहाँबाट टाप खस्यो र उनीहरू दुवैजना चौतारीमा बसेर चौचौ खाइरहेका थिए। केही छिनपछि एक्कासी कसैले उनीहरूको काँधमा हात राख्यो। सन्जु र अन्जुले पछाडि फर्केर हेरे। उनीहरूको काँधमा हात राख्ने अरू कोही पनि नभएर उनीहरूको मामा गगन रहेछ। उनीहरू गगनलाई देखेर धेरै खुसी भए। गगन पनि धेरै वर्षपछि आफ्नो भान्जीहरूलाई भेट्न पाउँदाखेरि निकै खुसी भएका थिए। त्यसपछि उनीहरू तीनजना कुरा गर्दै गर्दै गगनको घरतर्फ अगाडि बढे। उनीहरू आफ्नो माइजू भेट्नको लागि धेरै उत्सुक थिए। गगनले उनीहरूलाई काठमाडौँ सहरको बारेमा भन्दै लगिरहेका थिए। दुवैजना एकदमै उत्सुकताका साथ गगनको कुरा सुन्दै गएका थिए र कुरै कुरामा अन्जुले अघि आफूले एउटा केटालाई कुटेको कुरा पनि सुनाइन्। त्यसपछि गगनले त्यस्तो केटाहरूबाट सकेसम्म टाढा बस्न र यो सहरमा सबै मान्छे असल छैनन्, सबैसँग बाँचेर हिँड्नुपर्छ भनेर पनि सम्झाए। र कुरा गर्दै जाँदा उनीहरू घर पुगे। सन्जुले गीतालाई फोन गरिन् र आफू राम्रोसँग मामाको घर पुगेको कुरा सुनाइन् र माइजूसँग पनि उनीहरूको भेट भयो। माइजूले पनि उनीहरूलाई राम्रो व्यवहार गरिन्। उनीहरूकी माइजूको नाम रिमा रहेछ। रात परिसकेको थियो र सबैजना खाना खाइओरी सुत्नको लागि गए। मामा र माइजूलाई भेटेर उहाँहरूसँगै बस्न पाउँदाखेरि दुवैजना धेरै खुसी भए। उनीहरू आफ्नो आउने दिनहरू सोच्दा सोच्दै निदाउन पनि पुगे। बिहान दुवै दिदी बहिनी छिट्टै उठे र माइजूलाई सघाउन थाले। मामा घरमै हुनुहुन्थ्यो। सबै कुरा राम्रो चल्दै थियो र खाना खाइसकेपछि मामा आफ्नो काममा जानुभयो। 2-3 दिनसम्म यस्तै चलिरह्यो। सबैजना एकदमै खुसी थिए। एक दिनको कुरा हो। गगन, रिमा र सन्जु अन्जु भएर काठमाडौँ सहर घुम्नको लागि निस्किए। ठुलो सहर घुम्न पाउँदाखेरि दुवैजना दिदी बहिनी एकदमै खुसी थिए। र यस्तैमा एक हप्ता जति मात्र बितेको थियो कि एक्कासी रिमाको व्यवहारमा परिवर्तन आउन थाल्यो। गगन काममा गइसकेपछि रिमाले सन्जु र अन्जुलाई नोकर भन्दा पनि नराम्रो व्यवहार गर्न थालिन्। सन्जु र अन्जु आफ्नो माइजूको यो कठोर व्यवहार देखेर अचम्ममा परे। उनीहरूलाई साह्रै नराम्रो पनि लाग्यो। तर उनीहरूले गर्न नै के सक्थे र। गगन घरमा हुँदाखेरि रिमाले सन्जु र अन्जुलाई माया गरेको नाटक गर्थिन् र जब गगन काममा निस्किन्थ्यो नि तब सधैँ नोकरलाई भन्दा पनि नराम्रो व्यवहार गर्ने गर्थिन्। एक हप्ता त जसो तसो बित्यो। तर एक हप्तापछि छात्रवृत्तिको लागि सन्जुको परीक्षा भएकोले ऊ दिउँसोतिर पढ्न थालिन्। सन्जुको छात्रवृत्तिको परीक्षामा नाम निस्किनु एकदमै जरुरी थियो। नत्र उनको वकिल बन्ने सपना अधुरो रहने थियो र कमल र गीताले दुःख गरेर बगाएका ती सपनाको केही पनि अर्थ हुँदैन थियो। अन्जुले सबै काम एक्लै गर्दै थिइन् र सन्जु भने मन लगाएर पढिरहेकी थिइन्। तर सन्जुले काम नगरिकन पढेर बसेको देख्दाखेरि रिमालाई साह्रै रिस उठ्न थाल्यो। गगन घर फर्किसकेपछि सुत्न जाँदाखेरि रिमाले सन्जु र अन्जुको बारेमा धेरै कुरा काट्ने गर्न थालिन्। दिउँसोभरि काम त सन्जु र अन्जुले नै गर्थे, तर गगनलाई बसी बसी खान्छन्, केही पनि गर्दैनन् भनेर भए नभएको कुरा लगाउने गर्थिन्। त्यसपछि दिनदिनै
गगन र रिमाको झगडा पर्न थाल्यो। रिमालाई जसरी हुन्छ जे गरेर हुन्छ सन्जु र अन्जुलाई घरबाट निकाल्नु थियो। उनी यही चाहन्थिन्। यसका लागि सन्जु र अन्जुलाई उनले नाना थरी आरोप पनि लगाउने गर्थिन्। सन्जु र अन्जुलाई आफ्नो कारणले गर्दाखेरि मामा र माइजूको झगडा भएकोले साह्रै नराम्रो पनि लाग्यो। तर यहाँ पनि उनीहरू गर्न पनि के सक्थे र? न त झगडा रोक्न सक्थे न त घर छोडेर जान नै सक्थे। दिनहरू यसरी नै चल्दै थियो। एक दिन एक्कासी रिमाले गगन घरमा नभएको बेलामा सन्जु र अन्जुको झोला उनीहरूको कोठाबाट बाहिर निकालिदिए र उनीहरूलाई घर छोडेर जानको लागि भनिन्। र उनीहरू केही पनि बोल्नै सकेनन्। अनि चुपचाप झोला बोके र जान लागे। संयोगवश त्यति बेलै गगन आइपुगे अनि उनीहरूलाई रोके। त्यसपछि रिमालाई कराउन थाले। रिमा र गगनको यस विषयमा ठुलो झगडा पर्यो। रिमाले गगनलाई आफ्नो भान्जीहरूलाई घरबाट निकाल नत्र म जे पनि गर्न सक्छु भनेर धम्की दिइन्। र अन्तिममा गगनले नचाहँदै भोलिपल्ट सन्जु र अन्जुलाई घरबाट निकाल्नको लागि बाध्य भए। सन्जु र अन्जु निराश हुँदै आफ्नो झोला लिएर त्यो घरबाट निक्लिए। उनीहरूलाई अब के गर्ने, कहाँ जाने केही पनि थाहा थिएन। त्यो अन्जान सहरमा उनीहरू गगनलाई बाहेक अरू कसैलाई पनि त चिन्दैन थिए। अब कहाँ जाने, के गर्ने भनेर सन्जु र अन्जु त्यही बाटोको अलिकति उत्ता बसेर सोच्न थाले। उनीहरू ठुलो समस्यामा परे। उनीहरू सोचिरहेका थिए कि एक्कासी सन्जुको फोनमा गगनको मेसेज आयो जहाँ लेखिएको थियो, भान्जी हजुरहरू दुईजना हिँड्दै अलि उता भएको प्रतीक्षालयमा गएर बस्दै गर्नु, म केही पलमा आउनेछु। र सन्जु अनि अन्जुले गगनले भनेको जस्तै गरे। उनीहरू प्रतीक्षालयमा पुगेको 5 मिनट जतिमा गगन त्यहाँ आइपुगे। त्यसपछि गगनले सन्जु र अन्जुलाई लिएर एउटा घरमा गए। त्यो घर गगनको साथीको रहेछ। उसको नाम मनिष थियो। मनिष आफ्नो श्रीमती र 2 छोरीका साथमा त्यस घरमा बस्दथे। गगनले सन्जु र अन्जुको बारेमा मनिषलाई भने र केही कुरा गरे। गगनले सन्जु र अन्जु दुवैलाई त्यही घरमा भाडामा बस्ने व्यवस्था मिलाइदिए। गगनले सन्जु र अन्जुको लागि एउटा कोठा भाडामा लिइदिएका थिए। त्यहाँ एउटा खाट पहिलेदेखि नै थियो। अरू सामान भने बेलुका कामबाट फर्किँदा लिएर आउँछु भने। साथै उनले आफ्नी श्रीमतीको रुखो व्यवहारका लागि माफी मागे र गगन काममा गए। सन्जु र अन्जुले आफ्ना कपडाहरू मिलाउन थाले। त्यतिकैमा मनिषकी श्रीमती त्यहाँ आइपुगिन् र उनीहरूलाई खाना खानको लागि बोलाइन्। पहिला त सन्जु र अन्जुले अलिकति अप्ठ्यारो माने, तर पछि सीमाले यानि कि मनिषकी श्रीमतीले गगनसँग फोनमा कुरा गराइदिइसकेपछि उनीहरू खाना खानको लागि गए। सीमाले अन्जु र सन्जुलाई राम्रो व्यवहार गरेकोले उनीहरू पनि धेरै खुसी थिए। खाना खाइसकेपछि उनीहरू सीमासँग केही बेर कुरा गरे र आफ्नो कोठामा गए। सन्जुले र अन्जुले दुवैले कोठामा बसेर त्यसपछि पढ्न थाल्छन्। बेलुका भएपछि गगनले सबै चाहिने सामान लिएर आइदिए र ऊ घर फर्के। सन्जु र अन्जुले कोठा मिलाए र खाना खाएर सुते। दिनहरू राम्रोसँग बित्दै गए। सन्जुले परीक्षाको तयारी गरिरहेकी थिइन्। अन्जुले पनि छात्रवृत्तिको लागि साइन्स विषयमा फारम भरिन् र पढ्न थालिन्। मनिषकी ठुली छोरी र सीमाले पनि उनीहरूलाई पढाइमा सहयोग गरे। दिनहरू बित्दै गए। उनीहरूको जाँचको दिन पनि आइपुग्यो। विषय फरक भए पनि दुवैले एउटै कलेजमा फारम भरेका थिए।
गगनले उनीहरू दुवैलाई कलेज छोडिदिए। दुवैको मन आत्तिएको थियो। गगनले उनीहरूलाई नआत्तिकन हिम्मतले काम गर्नको लागि भने र आफू काममा गए र काममा जानभन्दा अगाडि उनले जाँच सकिसकेपछि खबर गर्नको लागि पनि भने। त्यसपछि दुवैजना आफ्नो परीक्षा हलमा छिरे। दुवैजनाले लिखित परीक्षा राम्रोसँग दिए। अब उनीहरूको इन्टरभ्यू थियो। इन्टरभ्यूका लागि सबैलाई कलेजको ठुलो चौरमा लगियो। सन्जु र अन्जु सँगै बसे। दुवैजनाको मुटु बेसरी धड्किरहेको थियो। केही बेरमा इन्टरभ्यू सुरु भयो। सन्जु र अन्जुले एकअर्काको हात च्याप्प समाते। बिस्तारै एक एक गर्दै इन्टरभ्यू लिँदै जाँदाखेरि सन्जु र अन्जुको पनि पालो आयो। उनीहरूले इन्टरभ्यू एकदमै राम्रोसँग दिए। तर अरूको जस्तो राम्रोसँग अङ्ग्रेजी बोल्न नसकेकोले छात्रवृत्तिको लागि नाम निस्किँदैन कि भनेर उनीहरू दुवैजना चिन्तित थिए। त्यसपछि उनीहरू कलेजबाट बाहिर निस्किसकेपछि गगनलाई फोन गरे। केही बेरपछि गगन पनि आइपुगे। सन्जु र अन्जु गगनसँग गाडीमा बसे र आफ्नो परीक्षाको बारेमा सबै कुरा भने। गगनले उनीहरूलाई चिन्ता नलिनको लागि भने र कोठामा छोडिदिए। सीमालाई पनि उनीहरूले परीक्षाको बारेमा सबै कुरा भने। एक हप्ता जतिमा परीक्षाको फल आउने थियो। उनीहरू त्यसकै प्रतीक्षामा थिए। कुर्दा कुर्दै एक हप्ता पनि बित्यो। बिहानको 9 बजिरहेको थियो। सन्जुको मोबाइलमा कलेजबाट फोन आयो। सन्जुले डराउँदै फोन उठाइन्। उनको मुहार रातो भएको थियो। सन्जुले अन्जुलाई अङ्गालो हालिन् र उनको आँखाबाट तप्प आँसु पनि खस्यो। अन्जुले सन्जुलाई के भयो, किन रोएकी त भनेर सोधे। अन्जुले मेरो नाम छात्रवृत्तिमा पर्यो अन्जु। यति भन्न नपाउँदै अन्जुलाई पनि कलेजबाट फोन आयो र उनका लागि पनि खुसीको खबर थियो। फोन काटेर अन्जुले सन्जुलाई अङ्गालो मारी र खुसी हुँदै मेरो पनि भनेर भनिन्। दुवैजना धेरै खुसी भए। उनीहरूले अब छिट्टै आफ्नी आमालाई हर खुसी दिन सक्नेछौँ र बुवा र आमा दुवैको वर्षौंदेखिको मेहनत खेर जाने छैन भन्ने कुराहरू सोच्न थाले। साथै उनीहरूले आमालाई पनि फोन गरेर खुसीको कुरा सुनाए। साथै उनलाई नआत्तिकन पर्खिबस्नु, हजुरलाई लिनको लागि हामी छिट्टै आउनेछौँ भनेर केही बेर आमासँग मिठा कुरा गरेर फोन काटे। आफ्नी आमालाई फोन गरिसकेपछि उनीहरूले गगन र सीमालाई पनि यो कुरा भने। तर उनीहरूकी माइजू, उहाँलाई यसबारे केही पनि थाहा थिएन। सबैजना एकदमै खुसी थिए। कलेज सुरु भइसकेपछि दुवैजना दिदीबहिनी मन लगाएर पढ्न थाले। उता गाउँमा गीताले मेहनत गरिरहेकी थिइन् भने यता सन्जु र अन्जुले आफ्नो आमा बुवाको रगत पसिनालाई सम्झिँदै र आफ्नी आमालाई खुसी दिनु छ भनेर मन लगाएर पढिरहेका थिए। जसोतसो 2 वर्ष बित्यो। गीताले बाख्रा बेचिसकेकी थिइन् र अरूको मेलामा जान पनि छाडिदिएकी थिइन्। अहिले उनले मात्र 2वटा भैँसी पालेकी थिइन्। गीताले भैँसीको लागि घाँस काट्न जान्थिन् र उनले त्यही भैँसीको दुध बेचेर जीविका चलाइरहेकी थिइन्। सन्जु र अन्जुले पनि 11-12 को पढाइपछि जागिर खोज्न थाले। उनीहरू पढाइ सँगसँगै काम पनि गर्ने सोचमा थिए। अन्जुले 11-12 साइन्स पढेको हुनाले एउटा स्कुलमा प्राथमिक तहकी विज्ञान शिक्षिकाको जागिर पाइन्। सन्जुले पनि सङ्गीत शिक्षिकाको काम पाइन्। सन्जु काम र LLB को पढाइ दुवै समय मिलाएर सम्हालिरहेकी थिइन् भने अन्जुले पनि विज्ञान शिक्षिकाको काम राम्रोसँग गरिरहेकी थिइन्। साथै उनले फिल्म खेल्नका लागि डाइरेक्टरहरूलाई भेट्न पनि गइरहेकी थिइन् र आफ्नो कलाको सानो नमुना उनीहरूको अगाडि देखाइरहेकी थिइन्।
तर किन अन्जु सेलेक्ट नै हुँदैन थिइन्। अन्जुले धेरै ठाउँमा अडिसन दिने गर्थिन्, तर सेलेक्ट नहुँदाखेरि ऊ निराश हुने गर्थिन्। तर फेरि अर्को पटक नयाँ जोस र उमङ्गका साथ अडिसन दिन जाने गर्थिन्। दुवैजनाको काम राम्रोसँग चलिरहेको थियो। उनीहरू गीतासँग सधैँ कुरा गर्थे र आफूले दिनभरि गरेको काम सुनाउँथे। उनीहरूले गीतालाई कहिले पनि एक्लो महसुस हुन दिन चाहँदैनथे। घण्टा दिन महिना गर्दै 1 वर्ष बित्यो र दसैँ तिहार मनाउनको लागि मात्र सन्जु र अन्जु आफ्नो गाउँ जान पाउँथे। यो पटक पनि उनीहरू गाउँ गए। गाउँ जाँदा उनीहरू आफ्नी आमालाई भेट्न पाएकोले धेरै खुसी भए। गीता पनि धेरै पछि आफ्नी छोरीहरूलाई भेट्न पाउँदाखेरि निकै खुसी भइन्। र दसैँ तिहार सकिसकेपछि उनीहरू सहर फर्किए र आफ्नो काम र पढाइलाई निरन्तरता दिन थाले। अन्जु फिल्मका लागि अरू ठाउँमा पनि जाँदै प्रयास गर्दै गरिरहेकी थिइन्। सन्जु बिहान कलेज जाने गर्थिन् र कलेज सकिसकेपछि पढाउन जाने गर्थिन् र अन्जु भने पढाएर छुट्टी भइसकेपछि घर फर्किन्थिन्। तर शुक्रबार भने उनी फिल्मको बारेमा बुझ्नको लागि जाने गर्थिन्। +2 सकिएको महिनौ भइसकेको थियो र अन्जुले जति गर्दा पनि कुनै फिल्म खेल्ने मौका नै पाएकी थिएनन्। एक दिन अन्जु घर फर्किँदै गर्दाखेरि उनका आँखा बाटोको भित्तामा टालेको पोस्टरमा जान पुग्यो। त्यो पोस्टर अरू केहीको नभएर फिल्मको अडिसनको रहेछ। उनले त्यो पोस्टरबाट नाम र ठेगाना टिपिन् र घर गइन्। भोलिपल्ट सन्जुलाई भनिओरी उनी स्कुलतिरको काम सकेर त्यो पोस्टर लेखिएको ठेगानामा गइन्। त्यहाँ पुगिन्, तर उनी जाँदाखेरि ढिला भइसकेको रहेछ। त्यसपछि उनलाई अडिसन टिमले आपसमा कुराकानी गरेर भोलि आउनको लागि भनेर फर्काइदिए। भोलिपल्ट शुक्रबार थियो, त्यसैले अन्जुले छुट्टी लिएर छिटै त्यस ठाउँमा गइन्। हिजो कुर्ता लगाएर गएकी थिइन् उनी। आज टी सर्ट र प्यान्टमा देखेर अडिसन लिने मान्छेहरूको उनीप्रतिको व्यवहार नै बदलिएको थियो। र अन्जुको अडिसन लिइसकेपछि अरूलाई जस्तै उनलाई पनि बाहिर कुर्न लगाइयो। सबैको अडिसन सकिसकेपछि पालैपालो सबैलाई भित्र बोलाएर केही भनेर पठाइदिए। अन्तिममा अन्जुलाई पनि बोलाए र भने, एकपटक फेरि तिम्रो अडिसन लिने विचार गर्यौँ। यो कागजको कुरा याद गर, अनि त्यसपछि गरौँला अडिसन है त। यति भने र आफू बीच केही कुराकानी गर्न थाले। केही बेरपछि अन्जुले म तयार छु भनेर भन्छन् र अडिसन सुरु हुन्छ। अन्जुले उनलाई दिएको कागजको डायलगहरू नाटकसहित भन्छन्। उनले अडिसन दिँदै गर्दाखेरि भएन यस्तो गर भन्दै एउटा मान्छे आएर उनलाई यता र उता छुने प्रयास गर्छ। त्यसपछि अन्जुले त्यो मान्छेलाई धकालेर एक मुड्की हान्छन् र कराउन थाल्छिन्। त्यतिकैमा अर्को मान्छेले उनलाई पछाडिबाट च्याप्प अँगाल्यो। अन्जु आफैले आफ्नो रक्षा गरिरहेकी थिइन् र उनले कसो गरेर हतार सन्जुलाई फोन गरिन्। फोनमा घन्टी गइरहेको थियो र उनी ती मान्छेहरूसँग आफूलाई रक्षा गरिरहेकी थिइन्। 4 जना थिए। उनीहरूको अगाडि उनी कम परिसकेकी थिइन्। उनको हात कसैले पछाडिबाट समातेको थियो र उनी पछाडि मात्र फर्केकी के हुन्छन्, कसैले उनको टाउकोमा फलामको केही वस्तुले हानिदिन्छन् र उनी बेहोस हुन्छन्। उनको फोन भुइँमा खस्छ। सन्जुले फोन उठाएर अन्जु भनेर धेरै बेरसम्म बोलाउँछिन्। तर धेरै बेर बोलाउँदा पनि जवाफ नआइसकेपछि सन्जु उतातिर डराउन थाल्छिन् र सन्जुले फोन काट्नै लाग्दाखेरि केही मान्छेहरूको आवाज सुनिन्छ र उनी झसङ्ग हुन्छन्। ती मान्छेहरूले अन्जुलाई कसरी ठेगाना लगाउने, यसलाई मार्ने कि के गर्ने भनेर कुरा गरिरहेको सुनेर सन्जु एकदमै आत्तिन थाल्छिन् र पुलिसलाई खबर गर्नु पर्यो भनेर उनले सोच्छिन्। तर यत्तिकैमा एउटा मान्छेले
थ्याङ्क यू डिएसपी साहब, एकदम ठिक गर्नुभयो भनेको सुन्छिन् र पुलिसको डिएसपी पनि त्यही उनीहरूसँगै मिलेको कुरा उनले थाहा पाउँछिन्। उनी फोन पनि नकाटिकन हतार हतार अन्जुले कापीमा टिपेको ठेगानामा जान्छिन्। सन्जु त्यहाँ पुग्दा धेरै ढिला भइसकेको थियो। अन्जु रगतले लतपत भएकी हुन्छन् र उनको मुहार एसिडले जलेको थियो र उनको पेटमा चक्कु घोपिएको थियो। कहिलेकाहीँ झुक्किएर तातो भाँडाले हात पोल्दा त कति पीडा हुन्छ। अन्जुको त पुरै अनुहार जलेको थियो। कति पीडा भयो होला त उनलाई। सन्जुले आफ्नो प्राणभन्दा पनि प्यारी बहिनीलाई यस्तो हालतमा देखेर अन्जुको रगतले लतपत भएको मृत शरीरलाई अङ्गालो हालेर सन्जु बेसरी रुन्छिन् र उनले यो सबै कसरी भयो भनेर सिसिटिभीबाट पत्ता लगाउनको लागि सिसिटिभीमा रेकर्ड भएको कुरा हेर्छिन्। उनले देख्छिन् कि अन्जुलाई पछाडिबाट हान्ने अरू कोही पनि नभएर डिएसपी थिए। उनले देखिन् कि कसरी ती 4 जना पापीले आफ्नी बहिनीलाई बलात्कार गरे, कसरी अन्जुको त्यो सुन्दर मुहार एसिडले जलाइदिए र कसरी त्यो चक्कु उनको पेटमा घोपिदिए। एसिड छर्किँदा र चक्कुले वार गर्दा त नि अन्जुलाई होस पनि आइसकेको रहेछ। झन् कति पीडा भयो होला अन्जुलाई। र यसपछि सन्जुले प्रण गरी आफ्नी बहिनीलाई अवश्य पनि न्याय दिनेछु र त्यो रेकर्ड भएको भिडियो आफ्नो फोनमा सार्छिन् र गएर पेटमा घोपिएको चक्कु सन्जुले निकालेकी मात्र के हुन्छन्, पुलिसको फौजले उनलाई घेर्छ। पुलिसले घेरिसकेपछि सन्जुले केही पनि बुझ्न नपाउँदै उनले त्यही राक्षस रूपी डिएसपीलाई देख्छिन्। डिएसपीलाई देख्ने बित्तिकै उनका आँखा रिसले रातो रातो हुन्छ। उनको आँखाको सामु डिएसपीले अन्जुको टाउकोमा वार गरेर ती बलात्कारीको साथ दिएको झलक्क झुल्कियो। उनी जुरुक्क उठ्छिन् र डिएसपीलाई एक झापड हान्छिन् र केही बोल्न लागेकी थिइन्। डिएसपीले सन्जुलाई हत्यारा सम्बोधन गर्दै डिएसपीले महिला हवलदारलाई सन्जुलाई गिरफ्तार गर्ने अर्डर दिन्छन्। सन्जुलाई आफ्नै बहिनीको हत्यारा भनेर सम्बोधन गर्दाखेरि उनी रिसले झन आगो भइन् र डिएसपीलाई भनिन्, जसरी भए पनि म मेरी आफ्नी बहिनीलाई न्याय दिनेछु। तर सन्जु पुलिसको हिरासतमा थिइन्। उनी धेरै आत्तिइन्। उनलाई जसरी पनि आफ्नी प्राणभन्दा प्यारी बहिनीलाई न्याय दिनु थियो। डिएसपीले सन्जुको फोन जबरजस्ती खोस्यो र फालेर फुटाइदियो। सन्जुलाई महिला हवलदारले लिएर जान खोजिन्, तर सन्जु जान मानिनन्। सन्जुलाई अब के गर्ने केही पनि थाहा भएन। सन्जुलाई पुलिसको गाडीमा चढाइयो र गाडी पुलिस थानातर्फ जान लाग्यो। सन्जुलाई आफ्नी बहिनीलाई न्याय दिनु थियो। सन्जुले मनमनै भगवानलाई याद गरिन् र मात्र रोइरहिन्। केही समयपछि उनीहरू पुलिस थाना पुगे र उनलाई आफ्नै बहिनीको हत्यारा आरोप लगाएर जेलमा थुनियो। उनी धेरै चिच्याइन्। उनले डिएसपीले बलात्कारीको साथ दिएर आफ्नो बहिनीको हत्या गरेको भनेर भन्छन्, तर उसको कुरा कसैले पनि सुन्दैन। र केही दिनपछि उनलाई अदालतमा पेश गरियो र कारबाही सुरु भयो। सन्जुका लागि गगनले राम्रो वकिल लिएर आएका थिए। सुरुमा डिएसपीलाई कठघारामा बोलाइयो र सबै कुरा भन्न लगाइयो। डिएसपीले सन्जुले केही मान्छेसँग मिलेर पहिला उनको बलात्कार गर्न लगाइन् र पछि अनुहार चिन्न नसकियोस् भनेर एसिडले अनुहार जलाएर चक्कुले वार गरेर उनको हत्या गरिदिन्। डिएसपीले यही भने र अन्जुको पेटमा घोपिएको चक्कु सन्जुको हातमा भएको तस्बिर पनि पेश गरे। सन्जुले यो सबै आरोप झुट हो भनेर भनिन्।
न्यायाधीशले उनलाई कठघरामा गएर आफ्नो भनाइ राख्नको लागि भने। सन्जुले आफूले देखेको सबै कुरा भनिन्। उनले आँखाभरि आँसु लिएर अदालतमा भएका सबैको अगाडि कसरी उनकी बहिनीलाई ती राक्षसहरूले बलात्कार गरेर कसरी उनको त्यो सुन्दर मुहार एसिडले जलाइदिए र यो सबमा डिएसपीले पनि साथ दिएको भनेर सबैको सामु भनिन्। तर अदालतले उनीलाई प्रमाण माग्यो जुनले उनको हर कुरालाई सही साबित गरोस्। सन्जुले आफूसँग फोनमा प्रमाण भएको तर डिएसपीले उनको फोन फुटालिदिएको भनेर भनिन्। तर आफ्नो उनीसँग केही पनि प्रमाण थिएन जुनले उनी निर्दोष छिन् भन्ने साबित हुन सक्थ्यो। न्यायाधीशले सबै कुरा राम्रोसँग सुन्छन् र सन्जुको विपक्षमा रहेको प्रमाण पनि राम्रोसँग हेर्छन् र अन्तिममा सन्जुलाई अन्जुको हत्या र उनीसँग भएको सबै घटनाको जिम्मेवार घोषित गरेर सन्जुलाई जन्मकैद जेल सजाय सुनाउँछन्। सन्जु धेरै टुटेकी थिइन्। उनले जसरी हुन्छ म आफ्नी बहिनीका हत्यारालाई छोड्ने छैन भनेर फेरि पनि प्रतिज्ञा लिन्छन्। उनलाई अदालतबाट फेरि जेल लैजान लागे। उनले मात्र एक पटक आफ्नी आमासँग कुरा गर्न चाहन्छु भनेर बिन्ती गर्छिन् अदालतमा। पहिला त उनले अनुमति पाउँदिनन् तर अन्तिममा उनलाई उनकी आमासँग कुरा गर्नको लागि अनुमति दिइन्छ र सन्जुसँग एकजना महिला पुलिसलाई पनि सँगै पठाइन्छ। उनले नजिकैको पसलबाट आफ्नी आमालाई फोन गर्छिन्। फोन उनकी आमा गीताले नभएर पल्ला गरे कान्छीले उठाउँछे। उताबाट कान्छी बोल्छिन्, हेलो, को होला? म सञ्जना बोलेकी। हजुर को होला र हजुरसँग मेरो आमाको फोन कसरी? त्यसपछि उताबाट कान्छी भन्छन्, सन्जु त म पल्ला गरे कान्छी, तेरो फोन किन स्विच अफ छ 3-4 दिनदेखि? त्यसपछि सन्जु बोल्छिन्, ए कान्छी दिदी हजुर पो, आमालाई एकपल्ट फोन दिनु न, धेरै भयो नबोलेको, मेरो फोन बिग्रिएर हो दिदी, आमालाई फोन दिनु न झट्टै। त्यसपछि उताबाट कान्छी भन्छन्, सन्जु गीता दिदी हुनुहुन्न? अनि सन्जु सोध्छिन्, किन, कता जानु भएर आमा, जता भए पनि एकैछिनलाई बोलाइदिनु न दिदी। त्यसपछि कान्छी रुन्चे स्वरमा बोल्छिन्, गीता दिदी केही दिन अघि वनमा घाँस काट्न जाँदाखेरि माथि रुखमा चढेर घाँस काट्दै हुनुहुन्थ्यो कि। यति कुरा सुन्ने बित्तिकै सन्जु बोल्छिन्, के भयो कान्छी दिदी, भन्नु न। कान्छी दिदी भन्नुहुन्छ, अचानक दिदीको खुट्टा चिप्लिएर माथि रुखबाट खस्नु भयो र हामी सबैलाई सधैँको लागि छोडेर जानुभयो। सन्जु भन्छन्, के भने कान्छी दिदी, आमा? कान्छीले सन्जुलाई यो कुराको खबर दिनको लागि धेरै दिनदेखि फोन गरेको तर फोन नलागेको बताउँछिन्। साथै गीताको अन्तिम संस्कारको काम पनि सकिएको भनेर सुनाउँछिन् र सन्जुले केही पनि नबोलिकन आँखाभरि आँसु लिएर फोन राखिदिइन् र बेसरी रुन थालिन्। सन्जु रोएको देखेर महिला पुलिसले के भयो भनेर सोध्छिन्। सन्जु केही नबोली रोई मात्र रहन्छन्। तर पछि महिला पुलिस जसको नाम भाविका हो उसले, म जसरी पनि तिम्रो सहयोग गर्छु, आफ्नै दिदी जस्तो सम्झेर भन के भयो, किन रोएकी यसरी? महिला पुलिसले यति भनिसकेपछि सन्जुले सबै कुरा भाविकालाई भन्छन् र उनले आफ्नी बहिनीसँग भएको सबै कुरा र उनलाई फसाइएको कुरा पनि भन्छन्। सन्जुको सबै कुरा सुनिसकेपछि भाविकाले सन्जुलाई सहयोग गर्ने निर्णय गर्छिन् र उनलाई त्यहाँबाट भगाइदिन्छन् र डिएसपीलाई सन्जुले उनलाई बेहोस बनाएर भागी भनेर भनिदिन्छन्। सन्जुले आफ्नो कुर्ताको सलले मुख छोप्छिन् र त्यहाँबाट भाग्छिन्। उनी हतार एउटा होटलमा जान्छन् र के गर्ने अब भनेर सोच्न थाल्छिन्। केही बेर सोचिसकेपछि उनी त्यहाँबाट निस्किन्छन्।
पुलिस सन्जुलाई नै खोजिरहेको थियो। त्यसैले उनले आफ्नो मुख सलले छोपिन् र सुरुमा केटाको नक्कली कपाल किनिन्। सन्जु पुरै सतर्कताका साथ आफ्नो लागि केटाको कपडा किन्नको लागि जान्छन् र कपडा त्यही पसलमै फेर्छिन् र नक्कली कपाल लगाउँछिन् ताकि कसैले पनि उनलाई चिन्न नसकोस्। र त्यहाँबाट उनी आफू बस्ने घरमा जान्छन् केटाकै रूपमा, कसैले पनि नदेख्ने गरेर। सन्जुले आफ्नो झोलाबाट एक सेट कालो कपडा निकाल्छिन् र साँझ परिसकेपछि झोलाबाट झिकेको त्यो कालो कपडा लगाउँछिन्। साँझ परिसकेको थियो। सन्जु बिस्तारै घरबाट निस्किन्छन् र साथमा एउटा झोला लान्छन् जुनमा एसिड र उनलाई भाविकाले आत्मसुरक्षाका लागि दिएको बन्दुक थियो। सन्जुले भाविका मार्फत ती अपराधीहरूको सबै जानकारी पाइसकेकी थिइन् र जानकारी अनुसार डिएसपी बाहेक सबै 4 जना अपराधी पुलिस थानाको नजिकैको होटलमा बसेका हुन्छन् भन्ने कुरा थाहा भएको थियो। सन्जु आफ्नो नयाँ अवतारमा त्यहाँ पुग्छिन् र लुकेर सबै कुरा ढोकाको सानो पालबाट हेर्छिन्। रातिको 9 बज्न लागिसकेको थियो। ती पापीहरू सन्जुलाई फसाएको खुसीमा एउटा कोठामा बसेर पार्टी गरिरहेका रहेछन्। उनीहरूले रक्सी खाएकाले हल्का नसाको तालमा थिए। सही समय हेरेर सन्जुले ढोका ढकढकाउँछिन्। भित्रबाट एउटा मान्छे आउँछ र चुक्कुल खोल्न पनि नपाउँदै उनले लात्ताले हानेर ढोका खोल्छिन् र सिधा एउटाको निधारमा बन्दुक राखेर उनीहरूले सन्जुलाई फसाएको र अन्जुको बलात्कार गरेर उनको हत्या गरेको कुरा र उनीहरूलाई डिएसपीले साथ दिएको कुरा भन्न लगाएर फोनमा रेकर्ड गर्छिन्। ती पापीहरू नसाको तालमा भएकाले गर्दाखेरि उनीहरू केही गर्ने हालतमा हुँदैनन्। तर सन्जुले उनीहरूको हात र मुख बाँधेर आफूले ल्याएको एसिड उनीहरूको अनुहार र जिउमा छर्किदिन्छन्। उनीहरू एसिडले पोलेर धेरै चिच्याउन खोज्छन् तर मुख बाँधेकाले चिच्याउन सक्दैनन्। सन्जुले उनीहरू तडपिएको देखेर आफ्नी बहिनीलाई मनमनै सम्झिन्छन् र उनको आँखा आँसुले भरिन पुग्छ। सन्जुले ती 4 जनालाई, मेरी बहिनीलाई पीडा दिँदाखेरि मजा आथ्यो होइन, तिमीहरूलाई जस्तै पीडा भएको थियो उसलाई, बुझिस् भनेर धेरै कराउँछे। सन्जुले उनीहरूलाई केही बेर तडपाउँछिन् र बन्दुकले 4 जनाकै छातीमा हानेर त्यहाँ डिएसपीका लागि एउटा चिठी छोडेर जान्छन् जहाँ लेखिएको थियो, डिएसपी अब तेरो पालो, आउँदैछ तेरो काल। उनीहरूलाई मृत्यु दिइसकेपछि सन्जु आफ्नो कोठामा जान्छन् र बिहान उज्यालो नहुँदै केटाको रूपमा त्यही होटलमा गइन्। त्यहाँ पुग्दा होटलमा खलबली मचिएको थियो। मान्छेको भिड जम्मा भएको थियो, साथै डिएसपी पनि त्यही थियो। सन्जुले छोडेको चिठी देखेर डिएसपी धेरै डरायो र त्यो चिठी लुकायो। सन्जुलाई खोज्ने क्रम पनि जारी थियो। सबै मृत शरीरलाई त्यहाँबाट लगियो र सबै आफ्नै धुनमा लागे। डिएसपीले आफ्ना नजिककालाई फोन लगाएर सन्जुलाई देख्न साथ गोली हानिदिन भन्यो र टिभी मार्फत सन्जुलाई देख्ने बित्तिकै फोन गरेर खबर गर्नको लागि पनि भन्यो। रात परिसकेको थियो। डिएसपीलाई कसैको फोन आयो र उसले सन्जुलाई देखेको बतायो। डिएसपीले कता भनेर सोध्यो र त्यही ठेगानामा ऊ गयो। सुनसान रात थियो, बाटोमा कोही थिएन। डिएसपीले पुलिस टिमलाई पनि त्यही ठेगानामा आउनको लागि भन्यो र आफू गाडी चढेर त्यहाँ जानको लागि हिँड्यो।
डिएसपीले सन्जुलाई मारेरै फर्किने निधो गरिसकेको थियो। ऊ बताएको ठेगानामा पुग्यो र गाडीबाट झर्यो। उसले गाडी रोकेको थोरै अघि कोही थियो। ऊ झरेर त्यहीँ गयो र सोध्यो, खोइ त्यो केटी? डिएसपीलाई फोन गरेर बोलाउने अरू कोही नभएर सन्जु रहेछन्। सन्जु झ्याप्प अगाडि फर्किएर हेर्दाखेरि डिएसपी झसङ्ग भयो र होटलमा भेटेको चिठी सम्झियो। उसले सन्जुलाई धम्काउन थाल्यो, तर त्यत्तिकैमा सन्जुले होटेलमा ती पापीले आफ्नो पाप स्वीकारेको अडियो सुनाइदिइन्। डिएसपीले उनको फोन खोज्न लाग्यो, तर त्यत्तिकैमा उनले डिएसपीलाई बन्दुक देखाएर रोक्छिन् र भन्छन्, आज म आफ्नी बहिनीलाई न्याय दिन सफल हुनेछु। तेरो हर पापबाट तँलाई मुक्त गर्दैछु आज। जसरी मेरो बहिनीलाई तैँले तडपाएर मारेको थिइस् नि, त्योभन्दा पनि बढी तडपिनेछस् त। यति भन्छन् र एसिड छर्किदिन्छन्। डिएसपी धेरै चिच्याउँछ, धेरै तडपिन्छ र सन्जु अन्जुलाई सम्झिँदै रुन्छन्। डिएसपीलाई धेरै गाह्रो हुन्छ, तर सन्जुले आँसु पुच्छिन् र डिएसपीको छातीमा गोली हान्छिन् र उनले डिएसपीलाई मृत्यु दिएर पछाडि मात्र के हेरेकी हुन्छन्, उनी पुलिसको फौजद्वारा घेरिएकी हुन्छन्। उनलाई फेरि हतकडी लगाएर थाना लगिन्छ र फेरि केही दिनपछि अदालतमा उनको पेशी हुन्छ। उनले अदालतमा ती पापीहरूको बयान प्रमाण स्वरूप पेश गर्छिन् र उनलाई आफ्नी बहिनीको हत्यारा सम्बोधनबाट मुक्ति दिइन्छ। तर ती पापी र देवताको रूपमा राक्षस डिएसपीको हत्या गरेकोमा उनलाई 40 वर्षको जेल सजाय सुनाइन्छ। अनि उनलाई अदालतबाट जेल फिर्ता लैजान अघि उनका मामाले उनलाई किन यस्तो गरेकी भनेर प्रश्नहरू सोध्छन् र सन्जुको जवाब, मामा, म र अन्जु यो स्वार्थी सहरमा आफ्ना सपना पूरा गर्नको लागि आएका थियौँ। तर अन्जुसँग नराम्रो घटना घट्यो र त्यसको दोष ममाथि आयो। मेरो सपना थियो मामा, वकिल बनेर न्यायको लागि लड्ने, तर यहाँ त कानुनले नै अन्यायको साथ दियो। म यसै हत्यारा भनिएकी थिएँ र म यो आरोपपछि कहिले पनि वकिल बन्न पाउने छैन भन्ने पनि राम्रोसँग थाहा थियो मामा मलाई। र अहिले त आमाले पनि छाडेर गइन्, त्यसैले मैले अन्जुलाई न्याय दिनको लागि यो सब गरेकी हुँ। यति भन्छन् र उनलाई जेल लैजान्छन्। र लाँदै गर्दाखेरि बाटैमा उनले पुलिसको बन्दुक खोसेर आत्महत्या गर्छिन्। र सदाको लागि यो संसारबाट बिदा हुन्छन्। सन्जुको अन्त्यसँगै यो कथाको पनि अन्त्य हुन्छ र उनीहरू दुवैको सपना सदाका लागि अधुरो नै रहन्छ। कथा अधुरा सपना, यो कथा यही समाप्त हुन्छ। यो कथा लेख्नु भएको थियो लेखिका जागृति लामिछानेज्यूले। उहाँले कथा समाप्त गरिसकेपछि लेख्नु भएको छ, हर कहानीको अन्त्य सुखद हुनुपर्छ भन्ने हुँदैन। यस्ता कयौं कहानी छन् जुनको अन्त्य धेरै दुःख र पीडादायी छन्। लेखिका जागृति लामिछानेज्यूलाई यस कथाको लागि धेरै धन्यवाद। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै आउनेछौँ र यो सँगै म एमन कार्की पनि बिदा हुन्छु। गुमनाम कथाहरू सुन्दै गर्नुस्, साथमा रहनुस्। नमस्कार।